हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीले ग्रेड 1 को सोशल स्टडिज पढ्न गइरहेका छौं र हामीले युनिट 1 पढिसके लेसन 1 पढिसकेका छौं र अब हामी लेसन 2 माई फ्यामिली भन्ने टपिकमा पढ्छौं है त। बाबु नानीहरू तयार भइसक्यौ त पढ्नको लागि? ल अब ध्यान दिएर सुनौ है त। रमाइलोसँग पढ्छौं हामी। लुक एन्ड टक अबाउट पिक्चर। ल यो अब फोटो हेर अनि यसको बारेमा भन। हामीले फ्यामिली भनेर पढेका छौं भनेपछि परिवारको फोटो हेर्नु पर्यो नि। भन त तिम्रो घरमा को छौ? हेर त यहाँ चाहिँ हजुरबाबा हुनुहुँदो रहेछ, हजुरआमा हुनुहुँदो रहेछ, बाबा, मम्मी, तिमी, तिम्रो भाइ अनि एउटा सानो बाबु पनि रहेछ है। यसै गरी तिम्रोमा को हुनुहुन्छ यसै गरी भन है त। तिम्रो मम्मी बाबा नजिकै हुनुहुन्छ भने हाम्रो घरमा यो छौं भनेर सुनाऊ। तिम्रो साथीलाई सुनाऊ मेरो घरमा यतिजना छन्, बाबा हुनुहुन्छ मम्मी हुनुहुन्छ भनेर सुनाऊ है त। अब म तिमीहरूलाई क्वेसन सोध्छु तिमीहरूले एन्सर भन्ने है त। व्हाट इज योर नेम? ल भन तिम्रो नाम के हो? तिमीले तिम्रो साथीले व्हाट इज योर नेम भन्यो भने के भन्छौ? माई नेम इज, तिम्रो नाम जे हो त्यही भन। मानौ मेरो नाम माई नेम इज गीता शर्मा, मेरो नाम गीता शर्मा हो भन्छु। अर्को क्वेसन सोध्छु है त। हु आर देयर इन योर फ्यामिली? को हुनुहुन्छ तिम्रो घरमा? मैले भर्खर सिकाएको थिएँ, ल भन त को हुनुहुन्छ? There are grandfather, grandmother, father, mother, sister, brother in my family. हजुरबाबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ अनि म छु भनेर भन्नु पर्यो नि त। How many members are in your family? कतिजना छौ? अब काउन्ट गर। कतिजना छौ गन त। हजुरबाबा, हजुरआमा, बाबा, मम्मी, दाइ, दिदी अनि तिमी गरेर कतिजना भयो? 7 जना। There are 7 members in my family. के छ त 7 जना SEVEN 7 जना छौ। What is the name of your mother? भनेको के हो? ल नेपालीमा भन त के हो यो भनेको? What is the name of your mother? तिम्रो मम्मीको नाम के हो? ल भन त। Very good. My mother name is के हो? जे हो त्यो लेख है। फेरि अर्को क्वेसन। Tell me the name of your father. तिम्रो बाबाको नाम बताऊ भनेको। My father name is के हो? तिमीलाई आउँछ लेख है। स्पेलिङ मिस्टेक नगरिकन राम्रो ह्यान्डराइटिङमा लेख्नुपर्छ है। What do you say to your father's father? तिमीले तिम्रो बाबाको बाबालाई के भन्छौ? I say grandfather to my father's father. हजुरबाबा भन्छौ, हजुरबुवा भन्छौ हैन? What do you say to your father's mother? बाबाको मम्मीलाई के भन्छौ? I say grandmother to my father's mother. हजुरआमा भन्छु भनेको के? थ्याङ्क यू। हामीले फ्यामिलीको बारेमा नै सिक्यौं, आफ्नो बारेमा नै सिक्यौं र अब अरू कुरा फेरि अर्को टपिकमा पढ्ने है त रमाइलो गरेर। अहिलेलाई बाई।